हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल र आज चाहिँ हामीले क्याट आई इफेक्टको बारेमा चाहिँ नलेज गेन गर्न गइरहेको छौँ र ट्युटोरियल पनि हजुरलाई म देखाउन गइरहेको छु। र सुरुमा क्याट आई इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले दुईटा प्रडक्ट चाहिन्छ। त्यो भनेको चाहिँ क्याट आई म्याग्नेट अनि अर्को भनेको चाहिँ हामीलाई क्याट आई जेल पोलिस, जुन चाहिँ जेल पोलिस र हामीलाई जेल पोलिस अनि प्लस म्याग्नेट चाहिँ चाहिन्छ। यो जुन 3 वटा देखिरहनु भएको छ हजुरले, 3 जेल पोलिस दे आर क्याट आई जेल पोलिस, अनि जुन 3टा देख्नु भएको थियो अघि दे आर म्याग्नेट है। अनि यो चाहिँ ब्लू क्याट आई जेल पोलिस हो, अनि यो चाहिँ हाम्रो रेड क्याट आई जेल पोलिस हो। क्याट आई जेल पोलिस पनि हजुरहरूले चाहिँ डिफ्रेन्ट कलरमा पाउन सक्नुहुन्छ मार्केटमा। इन अ सिम्पल वर्ड हजुरले चाहिँ याद गर्नुहोस्, क्याट आई भनेको चाहिँ हामीसँग दुईटा प्रडक्ट हुनुपर्छ क्याट आई इफेक्ट पाउनलाई है। त्यो चाहिँ भनेको म्याग्नेट अनि अर्को चाहिँ क्याट आई जेल पोलिस। म्याग्नेट पनि रेक्टेङ्गलमा हुन्छ, राउन्डमा हुन्छ, फ्लावरको सेपमा हुन्छ, अनि अरूमा पनि धेरै म्याग्नेट हुन्छ। हजुरहरूले मार्केटमा त्यो पनि सर्च गर्नुभयो भने मजाले एभाइलेबल हुन्छ। तर हजुरलाई प्रडक्ट कुन राम्रो हुन्छ, कहाँदेखि लिएर आएको छु मैले, हजुरलाई इन्ट्रेस्ट भयो भने चाहिँ हजुरले कमेन्ट डाउन गर्नुहोला, म हजुरलाई लिङ्क पठाइदिन्छु। यति भन्दै लेट्स गेट स्टार्टेड। र सुरुमा चाहिँ हजुरले बेस कलर एप्लाई गर्नुहोला र त्यसको लागि चाहिँ मैले ब्ल्याक जेल पोलिस एप्लाई गरिरहेको छु। अनि यसलाई चाहिँ क्योर फर 60 सेकेन्ड। हामीले जहिले पनि प्राइमरी कलर एप्लाई गर्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ डबल कोट गर्न पर्दैन, किनभने एकदम यो चाहिँ डार्क हुन्छ। सो वी डोन्ट निड टु अप्लाई डबल कोट। अनि यसलाई चाहिँ क्योर गर्नुहोला फर 60 सेकेन्ड अनि मजाले गर्नुहोला है। मैले चाहिँ लिइरहेको छु सिल्भर क्याट आई जेल पोलिस। हजुरहरूलाई जुन चोइस मनपर्छ त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ दुईटा क्योर गरिसकेको छु। अघि हजुरलाई चाहिँ भिडियोमा एउटामा देखाइदिएको थिएँ, तर मैले दुईटा गरेँ। हजुरहरूले पनि एकैचोटि गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ एप्लाई गर्नुहोला मजाले। अनि यो क्याट आई जेल पोलिसको मेन आइडिया भनेको चाहिँ कसरी इफेक्ट आउँछ भन्दाखेरि चाहिँ हजुरहरूले जहिले पनि थोरै नलिने क्या, अलिकति धेरै नै लिने। अरू बेला चाहिँ हामीले अरू डिजाइनहरू गर्दाखेरि जहिले पनि प्रायः थोरै थोरै लिएर गर्नुपर्ने हुन्छ, क्लिन निट आउँछ। तर क्याट आई इफेक्टको केसमा चाहिँ हामीले वी निड टु एप्लाई अलिकति धेरै नै लाउनु पर्ने हुन्छ कि, अनि त्यसपछि चाहिँ इफेक्ट आउँछ है। सो फर्स्ट इफेक्ट चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ हजुरले राइट साइडबाट चाहिँ अप एन्ड डाउन गर्नुहोला। म्याग्नेट देख्न सक्नुहुन्छ, मैले भिडियोमा कसरी बनाइरहेको छु त्यसरी नै अप एन्ड डाउन गर्नुहोला है। अनि त्यसपछि इफेक्ट आइसकेपछि फेरि अपोजिट साइड फर्काउनु होला। अनि फर्काइसकेपछि चाहिँ हजुरले फेरि त्यही अप एन्ड डाउन प्रोसेस गर्नुहोला। देख्न सक्नुहुन्छ हजुरले कस्तो ब्युटिफुल इफेक्ट आइसकेको छ। हजुरले चाहिँ यो प्रायः ब्राइडलहरूको लागि पनि गरिदिन सक्नुहुन्छ, बट इन रेड है, नट ब्ल्याक, इन रेड। अनि बिस्तारै तलदेखि हल्का पुस गर्नुहोला म्याग्नेट एन्ड सी द इफेक्ट एकदम प्रिटी आएछ। अनि त्यसपछि क्योर गर्नुहोला यसलाई फर 60 सेकेन्ड। अनि मैले क्योर गरिसकेपछि चाहिँ टप कोट एप्लाई गर्छु अनि फेरि 60 सेकेन्ड क्योर गर्छु है। अनि देख्न सक्नुहुन्छ सेम इफेक्ट बट डिफ्रेन्ट इन कलर यस्तो देखिन्छ है, अनि इन डिफ्रेन्ट सेप पनि एज यु गाइज क्यान सी। अब यसलाई चाहिँ म मेटाइदिन्छु। हजुरहरूलाई चाहिँ मैले देखाउनलाई मात्र चाहिँ हजुरहरूलाई मैले बनाएको थिएँ है। अब यसपछि चाहिँ म अर्को इफेक्ट यसमै बनाउन गइरहेको छु। नेक्स्ट डिजाइन चाहिँ हजुरले देख्न सक्नुहुन्छ एकदम इजी छ। राउन्ड म्याग्नेटले चाहिँ अप एन्ड डाउन गर्नु होला, तर थोरै छड्के तरिकाले है, छड्के हेराई भने जस्तै क्या, छड्के वेमा चाहिँ हजुरले अप एन्ड डाउन गरेर यस्तो इफेक्ट आउनेछ। अनि मैले अघि चाहिँ यही किन बनाएँ भन्दाखेरि चाहिँ किनभने मसँग चाहिँ सामान सक्यो ठ्याक्क, त्यही भएर चाहिँ गाइज अलिकति जुगाड लाउनु पऱ्यो नि त गर्दा गर्दै होइन, जुगाड पनि लाउनु पऱ्यो। सो हजुरले यसरी बनाउनु होला। अनि बनाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 30 सेकेन्ड। अनि क्योर गरिसकेको छु मैले यति बेला। अनि क्योर गरिसकेपछि चाहिँ एप्लाई टप कोट, अनि टप कोट एप्लाई गरिसकेपछि चाहिँ क्योर इट फर 30 सेकेन्ड अगेन। हाउ इट ब्युटिफुल क्याम के, मलाई चाहिँ एकदम अब्सेस्ड भइरहेको छु क्या म अहिले क्याट आई यो इफेक्टमा। अनि अर्कोपट्टि देख्न सक्नुहुन्छ हजुरले, अर्कोपट्टि चाहिँ मैले वाइट ग्लिटर जेल पोलिस एप्लाई गरेको छु है, सेम स्टाइलमा।
नाउ लेट्स मेक अनदर डिजाइन। अनि मेरो चाहिँ साथीहरू जब म भिडियो रेकर्डिङ गर्न थाल्छु, मान्छे कराउन थाल्छ, कुकुर भुक्न थाल्छ, म कहाँ जाम अब हौ, यति बेला म राति रेकर्डिङ गरिरहेको छु। मेरो पीडा मलाई मात्र हो कि सबैलाई यस्तै हुन्छ। एनिवेज लेट्स गो विथ आवर नेक्स्ट डिजाइन। मैले चाहिँ सुरुदेखि नै यही सेम क्याट आई जेल पोलिस एप्लाई गरिरहेको छु। हजुरहरूले चाहिँ अरू पनि एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ अरू पनि छ मसँग रेड एन्ड ब्लू, त्यो चाहिँ अरू ट्युटोरियलमा म हजुरहरूलाई सेयर गर्नेछु। अनि एप्लाई गर्नु होला। अनि एप्लाई गरिसकेपछि चाहिँ हजुरले फेरि बाई द हेल्प अफ म्याग्नेट डिजाइन बनाउनु पर्ने हुन्छ। अनि अलवेज रिमेम्बर हजुरले चाहिँ कन्सिस्टेन्सी अलिकति थिक नै लाउनु पर्ने हुन्छ है। राउन्ड म्याग्नेटको हेल्पले चाहिँ हजुरले माथिदेखि पुस गर्नु होला बिस्तारै कुनातिर। अनि हजुरले म्याग्नेट युज गर्दाखेरि चाहिँ हजुरलाई जुन इजी हुन्छ त्यही म्याग्नेट युज गर्नु होला। म चाहिँ राउन्ड म्याग्नेट अलिकति मलाई चाहिँ सजिलो फिल हुन्छ कि त्यहीले गरेर होला। सो हजुरले चाहिँ अरू फ्ल्याटहरू पनि लिन सक्नुहुन्छ। अनि मैले हजुरलाई भिडियोमा जसरी देखाएको छु हजुरले चाहिँ अप्पर एन्ड डाउन साइडदेखि चाहिँ बिस्तारै प्रेस गर्नु होला। देखिरहनु भएको छ एक्टिभेट भइरहेको छ एकदम मजाले। अनि यसपछि चाहिँ हजुरले चाहिँ वन्स यु आर सेटिस्फाइड अनि हजुरले चाहिँ केयर गर्नुपर्ने हुन्छ है। हजुरले जहिले पनि याद गर्नु होला म्याग्नेट युज गर्दाखेरि चाहिँ डिजाइन जस्तो हामीले बनाउन खोजिरहेको छौँ त्यस्तो नआउनु सक्ला। तर इट इज नट कि वी कान्ट मेक है, हामीले बनाउन सकिन्छ इजिली, जस्ट अप एन्ड डाउन भइरहेको हुन्छ बट वी क्यान मेक इट है। देख्न सक्नुहुन्छ अगाडि पनि त मैले यो डिजाइन बनाउँदाखेरि अलिकति अप एन्ड डाउन भइरहेको थियो बट आइ एम फोकस्ड अन माई डिजाइन। अनि मैले जस्तो चाहेको डिजाइन त्यस्तै भइसकेको छ। अनि त्यसपछि चाहिँ यो फ्लावर म्याग्नेट युज गर्नु होला है, मजाले युज गर्नु होला। यो सुरुमा मेरो स्ट्याम्प मजाले भएन सो मैले सेकेन्डचोटि पनि स्ट्याम्प गरेँ। अनि इट लुक्स सो पर्फेक्ट है। अनि यसलाई चाहिँ केयर गरिदिनु होला फर 60 सेकेन्ड। अनि मैले केयर गरिसकेँ। अनि केयर गरिसकेपछि एगेन आइ एम एप्लाइङ क्याट आई जेल पोलिस थोरै चुचोमा र माथि पनि हाल्छु म थोरै। केयर गर्न चाहिँ हतार नगर्नु होला किनभने फेरि अलिकति त्यहाँ सेप बनाउनु पर्ने हुन्छ। सो मैले चाहिँ यो पनि हाम्रो अघि जुन फ्लावर थियो त्यसमै एट्याच भएर आउँछ यो चाहिँ यो म्याग्नेटमा। अनि यसरी चाहिँ हजुरले डिजाइन बनाउन सक्नुहुन्छ इजिली है, जुनसुकै डिजाइन बनाउन सक्नुहुन्छ। यो जस्तो हजुरले जस्तै फ्लावरको भयो, अहिलेको मैले राउन्ड म्याग्नेट भयो, यसको पनि आफ्नो आफ्नो फिचर हुन्छ। सो यसको फिचर चाहिँ हजुरलाई मैले देखाइरहेको छु, यसरी पनि बनाउन सक्नुहुन्छ है। अब चाहिँ यसलाई केयर गर्नु होला फर 30 सेकेन्ड एगेन। केयर गरिसकेको छु मैले। नाउ लेट्स एप्लाई सम रेड ग्लिटर जेल पोलिस। अनि यसको इफेक्ट चाहिँ फेरि बब्बाल आउँछ, बब्बाल है। बिस्तारै एप्लाई गर्नु होला। अनि सी द इफेक्ट गाइज, के भन्नु म अब, पिक्चर आफै बोल्छ, भिडियो आफै बोल्छ। कस्तो राम्रो देखेको क्या, मलाई चाहिँ एकदम पर्सनली राम्रो लाग्यो होइन। यो मेरो डिजाइन भनेर होइन, मलाई चाहिँ एकदम मनपर्छ क्याट आई इफेक्ट। अनि जब यो रेडले हामीले चाहिँ रेड जेल पोलिस एप्लाई गर्छौँ इट्स गिभ अ डिफ्रेन्ट भाइब के है। अनि यसलाई चाहिँ केयर गर्नु होला फेरि फर 30 सेकेन्ड। हजुरलाई कस्तो लागिरहेको छ भिडियोहरू, मेरो डिजाइनहरू, हजुरहरूले कतिको सिक्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। केयर गरिसकेपछि चाहिँ लेट्स एप्लाई टप कोट। अनि नेल स्टोन पनि एप्लाई गर्न गइरहेको छु म। एप्लाई टप कोट अनि केयर नगर्नु होला है किनभने चाहिँ हजुरले टप कोट एप्लाई गरिसकेपछि चाहिँ हामीले नेल स्टोन पनि एप्लाई गर्नु छ नि त। सो यसलाई सँगै केयर गरौँ भने चाहिँ इट्स वर्क लाइक ग्लु के। सो अब एप्लाई गर्नु होला नेल स्टोन। हजुरसँग चाहिँ यदि नेल ग्लु छ भने चाहिँ हजुरले नेल ग्लुले पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा स्टोन ग्लुले पनि एप्लाई गर्न सक्नुहुन्छ है। बिचमा लाउनु होला अनि केयर इट फर 30 सेकेन्ड। यसको फाइनल लुक चाहिँ यस्तो आएको छ। हजुरलाई कस्तो लाग्यो यसको लुक कमेन्ट डाउन है। हियर आर द अल डिजाइन। आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो होला, केही कुरा सिक्नुभयो होला क्याट आई इफेक्ट भनेको के हो, कसरी गर्ने भनेर। सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ एन्ड डोन्ट फर्गेट टु सेयर, सब्सक्राइब एन्ड बाई बाई, सी यू इन नेक्स्ट भिडियो।